कली भुटानी शरणार्थी कण्ड यही सरकारले छानबिन गरेको र अदालतमा मुद्दा दायर गरेको सम्मानित संसदको जानकारीमा छँदैछ यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठुलो प्रकरण हो यसमा नेपाल सरकारलाई भ्रष्टाचार विरोधी सम्पूर्ण राजनीतिक दल र नेतृत्वबाट बधाई पर्नेमा यसलाई पनि कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन भन्ने मेरो ठहर छ यति धेरै मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन मलाई अहिलेको प्रतिपक्ष मा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो मैले पन्ध्र दिन हो कि बिस दिन हो भन्ने सोचेका थिएँ विश्वभरिको अध्ययन पनि गरेका थिएँ कतिवटा प्रधानमन्त्री पन्ध्र बिस दिनमा हटाएर छन् भनेर मैले नजिकै हाम्रो छिमेकी भारतमा तेह्र दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले मा त्यहाँदेखि यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन म मान्य सदस्यहरूलाई यो सम्मानित सदनलाई यो जानकारी गराउनु मैले आफ्नो नैतिक जिम्मेवारी ठानेको छु मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन विगतमा पनि थिए नि घटनाहरू त कति छानबिन भए मान्यजीहरूलाई थाहा छँदैछ चा। सम्मानित सदनमा म दोहोर्याउन चाहन्छु सुशासन मेरो नारा होइन ना। मेरो सङ्कल्प हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र रह। अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरौटीमा रिहा गरेको सबैलाई अवगत नै छ धरौटी दाखिला गरी तारेकमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु पछिल्लो पटक साठी केजी सुन तस्करी प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु मैले जब तस्करीको रिपोर्ट केही इन्फर्मेसन थाहा पाएपछि राजस्व अनुसन्धानलाई गम्भीर ढङ्गले छानबिन हेर त्यहाँ भनेपछि नै त्यो पत्ता लगाएको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु त्यही निकायबाट प्रारम्भिक अनुसन्धान गर्दा अपराधको स्वरूप सङ्गठित प्रकृतिको देखिएपछि नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाई अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरिएको छ र अभियुक्तहरूलाई सम्मानित अदालत समक्ष पेस पनि गरिएको छ विमानस्थलबाट हुने सुन तस्करीको कारण र नियन्त्रणका उपायहरू पत्ता लगाउन र अपराधको जालो जरैबाट उखेल्न जाँचबुझ गरी प्रतिवेदन दिन उच्च अदालतका पूर्व न्यायाधीश डिल्ली राज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग दुई हजार असी गठन भई जाँचबुझको कार्य सुरु गरिएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु सो आयोगको प्रतिवेदन प्राप्त भएपछि कार्यान्वयनमा ल्याइनेछ यो दृढतापूर्वक म यो सम्बन्धित सदनमा राख्न चाहन्छु ललिता निवास जग्गा प्रकरणमा सम्मानित विशेष अदालतले फैसला नै गरिसकेको यहाँहरूलाई अवगत नै छ एक सय छ्यालिस रोपनी सरकारी जग्गा सरकारको नाममा फिर्ता आउनु यो धेरै ठुलो कुरा हो हामीले त्यो अनुसन्धानलाई गम्भीर रूपले अगाडि नबढाएको भए सायद यो परिस्थिति हुने थिएन जे भए पनि अदालतले जो फैसला गरेको छ म अदालतलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु सरकारको सुशासनको भ्रष्टाचार विरोधी अभियानको एउटा राम्रो परिणामको रूपमा यो स्थापित भइ नै सकेको छ यो, सके यो समग्र बजेट राष्ट्रिय प्रणालीभित्र आउने र हाम्रो प्राथमिकताभन्दा बाहिर जाने अवस्था हुँदैन सङ्घ संस्थालाई दिने अनुदान समेत समाज कल्याण परिषदको स्वीकृतिमा कार्यान्वयन हुने हो यसरी आउने अनुदान कुनै एउटा देशको मात्रै लिने भन्ने सरकारको कुनै नीति छैन यस्ता प्रस्तावहरू सबैसँग खुलेर छलफल गर्न सकिने सरकारको नीति छ वैदेशिक सहायता लगायत परराष्ट्र सम्बन्धको समग्र पक्षमा सम्मानित संसद र सबै राजनीतिक दलहरूबिच साझा धारणा कायम गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु संसद र संसदीय समितिमा यसबारे मैले इतिहासदेखि हुँदै आएको कुराको तथ्यसहित तथ्याङ्कसहित पनि जानकारी गराएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु बालकुमारी घटनाको बारेमा तत्काल लिएको पहल र त्यसपछि गरिएका क्रियाकलापबारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ पहिलो कुरा म के भन्न चाहन्छु भने बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने छानबिन प्रक्रिया अगाडि बढाउने मृतकका परिवारलाई दस लाख मात्रै होइन मान्य सदस्यहरूले भन्नुभयो दस लाख दिएर चुप्प लर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो दस लाख मात्रै होइन छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन त्यो त नेपाल सरकारले नै ने बनाएको हो मेरै प्रस्तावमा छानबिन समिति बनेको हो छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म मैले हेरेको छैन मैले हेर्दैछु आजै क्याबिनेट छ त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ यो विश्वास म दिलाउन चाहन्छु अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेका छन् तर कतिपय परिसूचकहरू सकारात्मक रहँदा रहँदै पनि यो क्षेत्र अर्थतन्त्रको समग्र क्षेत्र समस्या मुक्त भने भएको छैन अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भन्ने सरकारको मूल्याङ्कन छ एक वर्षअघि सोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो विदेशी मुद्राको सञ्चित न्यून बिन्दुमा झरेको थियो गत सालको हाम्रो स्थिति ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव रहेको ब्याज दर उद्योग व्यवसायले धान्न नसक्ने तहमा पुगेको र मूल्य वृद्धि पनि उच्च रहेको अवस्था थियो देश ठुलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता बुद्धिजीवी अर्थशास्त्री विज्ञ सबैमा पनि थियो गत साल आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ तर उत्पादन रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउनेतर्फ चुनौती भने अझै कायम छन् अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ यसबिचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह विकास निर्माण र त्यसको प्रभावकारिताका विषयमा दिनहुँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयजीलाई अवगत नै छ खालि मैले मन्त्रालयसँग सम्बन्धित भएर मात्रै होइन देशका सबै राजनीतिक दल र नेताहरू निजी क्षेत्रका प्रतिनिधिहरू विज्ञहरू सँगै राखेर रा पनि नेपालको अर्थतन्त्र सुधारको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा पटक पटक सिंहदरबारमा अर्थपूर्ण र कतिपय निकै महत्त्वपूर्ण छलफल आयोजना भएका छन् र ती छलफलले महत्त्वपूर्ण निष्कर्ष पनि दिएको छ जसलाई मैले संश्लेषित रूपमा सुनाएर सम्बन्धित मन्त्रालय विभाग सबैलाई निर्देशित गरेको छु र त्यसले केही सकारात्मक लय पनि पक्रेको छ पक्रेको छ अबका महिनामा यसको सकारात्मक प्रभाव म अङ्कमै सम्मानित संसदलाई सुनाउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो छ महिनाको प्रगति प्रगति अपेक्षा अनुसार हुन सकेन अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन् आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ राजस्व छली अवैध व्यापार कारोबार नियन्त्रण गर्न अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ म यो जानकारी पनि गराउन चाहन्छु यसबाट राजस्व प्राप्तिमा थप योगदान भई सरकारको आर्थिक स्रोत बढ्ने कुरामा पनि हामी धेरै आशावादी भएका छौँ किनकि अहिले क्रमशः राजस्व बढ्न थालेको छ त्यसै गरी वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइनेछ र यसबाट थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुनेछ